नमस्ते भाइ, विशेष गरी दलदाईलाई धेरै दिनको बादमा भेट्न पाउँदा खुसी लागिरहेछ आज। अनि आज सोसल मिडियाको तर्फबाट आजको दिनमा है म दाई आज एज अ पास्टर है, अनि जुन आज हामी ठाउँमा छौँ अनि यो ठाउँको बारेमा तपाईँले केही शब्दहरू राखिदिनुहुन्छ कि भन्ने। ल भाइ, यो चाहिँ हामी नजिकै हेर्दछौँ, यो हाम्रो ट्रेड सेन्टरदेखि अगाडि नेपाली एम्बेसी छ त्यहाँ, त्यसको अगाडि यहाँ ठुलो हरियो ग्राउन्ड छ। यो ग्राउन्डलाई चाहिँ हामी विशेष गरेर चाहिँ नेपाली एम्बेसी अगाडिको पार्क भन्दछौँ। यो पार्कमा चाहिँ आज हाम्रा भाइ हेम र उहाँका साथीहरूले हाम्रो हङकङदेखि नेपालदेखि आउनुभएको पाहुनाहरूलाई चाहिँ आज सानो एउटा बारबेकी कार्यक्रम राख्नुभएको छ। धन्यवाद छ। यहाँ हामी नेपालीहरू मात्रै होइन, यहाँ इजरायलको अनि विभिन्न देशको मानिसहरू आज सभात हुनाले यहाँ आएर उहाँहरूले खानाहरू खाँदै शारीरिक रूपमा थकान, हिजोसम्म गरेको थकानलाई मेट्नलाई उहाँहरू अहिलेसम्म यहाँ घुमिराख्नु भएको छ। अनि पश्चिमतिर चाहिँ मेडिटेरेनियन सीको चिसो हावाको झोक्काले हाम्रो शरीरलाई स्पर्श गर्दाखेरि साँच्चै नै मङ्सिर पुस डिसेम्बर महिना नै लागिरहेको छ कि जस्तो लागिरहेको छ। भाइ जे होस्, यो आशिषमय कुरा सोध्न जान्छु, अनि तपाईँ यो पार्कमा इजरायल आएकोदेखि कतिपल्ट भयो तपाईँ यस ठाउँमा आउनु भएको? गर्न साध्य छैन भाइ, अनुमान गर्दा अब 12 वर्ष भएछ। 12 वर्षमा अब तितिनले गरेर पनि 36 हुन्छ, 12 36 गरेर 12 गर्दा झन्डैले आयो होला 500-600 पल्ट त। तपाईँलाई जब तपाईँ यो पार्कमा आउनुहुन्छ तपाईँले कस्तो अनुभव गर्नुहुन्छ? यो पार्कमा आउँदाखेरि र यो समुद्र किनारतिर फर्केर म केही समय बसेँ भने मेरो 100% टेन्सन हट्छ। यो पार्कमा आउनुभयो त्यति बेला तपाईँलाई कस्तो फिल भयो? फर्स्ट टाइमको अनुभव भनिदिनुहोस् न। फर्स्ट टाइममा आउँदाखेरि जब यो पार्कमा आएँ, अर्कै संसारमा म छु कि, किनभने मलाई त्यो सहरको गन्जागोल कामको टेन्सन, अनि यो खुल्ला, यहाँ खुल्ला पार्क छ, दिउँसो आयो भने चाहिँ अलिक घामले पोल्छ नै, तर साँझतिर आयो भने 4, 5, 6, 7 बजीभित्र आयो भने यहाँ यति शान्त, अनि यति शान्त हावाको झुक्का, मानिसहरूको पनि धेरै हल्लाखल्ला हुँदैन। शुक्रबार र शनिबारदेखि फाल्टो दिनमा आयो भने, अनि त्यतिखेर मैले साँच्चै नै फाल्टै संसारमा म एक्लै कुदिरहेको छु जस्तो लागेको थियो मलाई पहिलोपल्ट आउँदाखेरि। अनि तपाईँ त्यति बेलाको, अब त्यति बेलाखेरिको आएको र अहिले आउँदाखेरि यो पार्कमा तपाईँ कस्तो भिन्नता देख्नुहुन्छ? यो म पहिला आउँदाखेरि र अहिलेसम्म यसलाई मैले 3 भागमा विभाजन गरेको छु। पहिले आउँदाखेरि हामी नेपालीहरू धेरै आएर यहाँ बस्दैनथ्यौँ, जो जो आउँथे पौडी खेल्न हामी फेरि फर्किन्थ्यौँ। तर बिचमा फेरि के भयो भने धेरै नेपालीहरू यहाँ आएर बेलुका प्रत्येक शुक्रबार गर्मीको समयमा, समर समयमा चाहिँ के भन्छ यसलाई, बारबिकी खाने, यहाँ इन्जोय गर्ने गर्दथे। अनि हामी पनि आउँथ्यौँ, साँच्चै यहाँ बजार जस्तै लाग्थ्यो। यहाँ अरबी दाजुभाइ दिदीबहिनीहरूले यहाँ सामानहरू पनि किन्न ल्याउनु हुँदथ्यो, तर त्यसको फेरि त्यो समय पनि सकियो दोस्रो खण्ड। अहिले तेस्रोमा चाहिँ यहाँ खान दिँदैन, अनि पकाउन दिँदैन, अनि इन्जोय गर्न त्यति दिँदैन, तर पनि थोरै मात्रामा आफूले घरबाट ल्याएको चाहिँ खानपिन गर्न पाइने रहेछ। र अझै पनि यहाँ साथीहरू बस्नुभएको छ, धेरै साथीहरू छुट्टिनु भएको छ, तर जति छौँ हामी, अनि कोही कोही बेला आएर यहाँ शारीरिक मनोरञ्जन गर्न पाइँदो रहेछ। तपाईँलाई मन परेको क्षण, जुन कुरा चाहिँ यो पार्कमा चाहिँ रिमेम्बर छ, एकदमै लागेको मनमा तपाईँलाई कुन चाहिँ क्षण चाहिँ? यो चाहिँ क्षण मलाई हाम्रो भाइ हेम भाइले नै मलाई यसरी नै प्रश्न गर्दाखेरि मेरो दाजु आउनुभएको थियो, त्यो क्षण चाहिँ म सम्झिन सक्दिनँ। म बाउ सम्झेर रोएको छु म। त्यो भिडियो अझ छ जस्तो? हजुर हजुर, एकदम छ। त्यति बेलाखेरि साह्रै एउटा